सिम्पल फ्युचरमा आधारित रहेर आज कसरी वाक्यहरू निर्माण गर्ने र सकारात्मक वाक्य अर्थात् अफर्मेटिभ सेन्टेन्स त्यसलाई नकारात्मक वाक्यमा परिवर्तन गर्ने अर्थात् नेगेटिभ सेन्टेन्स बनाउने, त्यसपछि फेरि त्यसलाई क्वेसन सेन्टेन्समा चेन्ज गर्ने, रूपान्तरित गर्ने। आज त्यसको बारेमा विद्यार्थीहरूले बुझ्नुहुनेछ। योभन्दा पहिलाको लेसनमा सिम्पल फ्युचर भनेको के हो, कसरी सिम्पल फ्युचरको सेन्टेन्स बनाउनु पर्दछ, नियम के हो, ती सबै कुराहरू योभन्दा पहिलाको लेसनमा भनिसकिएको छ। अब अहिले यसको प्र्याक्टिस, सिम्पल फ्युचरलाई हामीले सेन्टेन्समा रियल लाइफमा कसरी युज गर्ने त्यसैको सम्बन्धमा आज विद्यार्थीहरूले बुझ्नुहुनेछ। जस्तै नम्बर 1 मा यु विल राइट अ नोभल, तिमी उपन्यास लेख्नेछौ। अब यो सिम्पल फ्युचरमा यसरी फर्मुलाको प्रयोग गरिएको छ। यो फर्मुलाको बारेमा हिजोको लेसनमा पनि बताइसकिएको छ। जस्तै सब्जेक्ट यु भनेको सब्जेक्ट भयो, त्यसपछि सिम्पल फ्युचरमा विल अथवा स्याल यो हेल्पिङ भर्ब भयो, युसँग विल लाग्छ, त्यसपछि भर्बको पहिलो फर्म V1 राइट लगाउनुपर्छ, त्यसपछि अ भनेको एउटा भयो, त्यसपछि नोभल, नोभल भनेको यो अब्जेक्ट भयो। यस प्रकारले तिमी उपन्यास लेख्नेछौ हुन्छ। यु भनेको तिमी, उपन्यास भनेको अ नोभल। अब अ किन लाग्यो भने एउटा वस्तुको लागि, एउटा अनिश्चित वस्तुको लागि अ अथवा एन लाग्छ, त्यही भएर यहाँ अ लाग्यो। यो अनिश्चित वस्तु, कुनै पनि वस्तु पहिलोपटक प्रयोग गर्दाखेरि त्यो अनिश्चित हुने भएको हुनाले हामीले नोभलको अगाडि अ लगायौँ, तिमी उपन्यास भयो। अनि राइट भनेको त लेख्नु हो, तर त्यसको अगाडि विल लगाउँदाखेरि लेख्नेछौ भन्ने अर्थ आयो। त्यस प्रकारले के अर्थ भयो त, यु विल राइट अ नोभल भनेको तिमी उपन्यास लेख्नेछौ भयो। यही स्ट्रक्चरलाई, यही फर्मुलालाई प्रयोग गरेर यसरी यो सेन्टेन्स निर्माण भएको छ। त्यस्तै प्रकारले अब यो सेन्टेन्स त अफर्मेटिभ सेन्टेन्स भयो। अब यो अफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभमा लैजानु पर्यो, अर्थात् नकारात्मक वाक्य बनाउनु पर्यो। अर्थात् तिमी उपन्यास लेख्नेछौलाई तिमी उपन्यास लेख्ने छैनौ भनेर भन्नु पर्यो। त्यसको लागि यो हेल्पिङ भर्ब, यो विल अथवा स्याल हेल्पिङ भर्ब पछाडि नट राखिदिनुपर्छ। जस्तै अब सुरुमा के लाग्छ त, यु, सुरुमा यु नै राख्ने, त्यसपछि यो हेल्पिङ भर्ब विल आउँछ, यो विल हेल्पिङ भर्ब पछाडि नट राखिदिने, नट राख्दा बित्तिकै नेगेटिभ बन्दछ। त्यसपछि अरू जस्ताको तस्तै सार्ने, यो राइट यहाँ लेख्नुहोस्, अरू जस्ताको तस्तै सार्ने। यस्तो प्रकारले के भयो त, यो नकारात्मक वाक्य भयो, अर्थात् नेगेटिभ सेन्टेन्स भयो। अब यो कसरी भयो त, यो यसरी यु विल नट राइट अ नोभल, तिमी उपन्यास लेख्ने छैनौ, यस्तो अर्थ आयो। त्यसपछि अब यो यसलाई क्वेसन बनाउनु पर्यो, नेगेटिभमा बनाएर मात्र भएन, क्वेसन पनि बनाउन जान्नु पर्यो। अब क्वेसन बनाउनुको लागि सबैभन्दा पहिला यो हेल्पिङ भर्बलाई सुरुमा राख्नुपर्छ। अब यहाँ हेल्पिङ भर्ब छ विल, यो विल सुरुमा राख्नु पर्यो। विल सुरुमा लगाउँदाखेरि यो पहिला क्यापिटल लेटर लेख्नुपर्छ, यहाँ त स्मल लेटर छ, तर सुरुमा आउँदाखेरि डब्लु क्यापिटलमा हुन्छ। यसलाई अलिक क्यापिटल, अलिक ठुलो बनाइदिन्छ, यसलाई यसरी ठुलो क्यापिटल लेटरमा गर्नुपर्छ। त्यसपछि अब यो सबैभन्दा पहिला हेल्पिङ भर्ब विल आयो, अनि हेल्पिङ भर्ब राखिसकेपछि बल्ल यो सब्जेक्ट युलाई हेल्पिङ भर्बको पछाडि राख्ने, अनि त्यसपछि अरू जस्ताको तस्तै लेख्ने। त्यसपछि यो राइट आयो, त्यसपछि अ नोभल आयो, त्यसपछि लास्टमा क्वेसन मार्क राख्ने। यस्तो प्रकारले नेपालीमा के हुन्छ त, के तिमी उपन्यास लेख्नेछौ भन्ने यो क्वेसन बन्यो। यस्तै प्रकारले यो नियम यही नै हो। जति पनि सेन्टेन्सहरू छन् सिम्पल फ्युचरका सेन्टेन्सहरू, त्यसलाई नेगेटिभमा बनाउने, पहिला अफर्मेटिभमा बनाउने, त्यसपछि नेगेटिभमा बनाउने, त्यसपछि क्वेसनमा बनाउने, नियम यही नै हो। यही नियम फलो गरेर विद्यार्थीहरूले बनाउन सक्नुहुनेछ। यस्तै प्रकारले जस्तै अब नम्बर 2 मा के छ, सी विल कुक डिनर टुनाइट। अब यसमा पनि त्यही नियम लागेको छ, यसमा नियम केही पनि फरक छैन। अब यहाँ स्ट्रक्चर लेखिएको छ, यही स्ट्रक्चर यहाँ पनि लागेको छ। जस्तै सब्जेक्ट, यो सी भनेको सब्जेक्ट भइहाल्यो, अनि विल अथवा स्यालमा विल लाग्ने भयो, सीसँग विल लाग्यो। यहाँ विल त जेसँग पनि विल लाग्छ, फिट हुन्छ, विल भयो। त्यसपछि विल अथवा स्यालमा एउटा आयो, त्यसपछि यो भी भनेको भर्ब भयो, भर्ब भनेको कुक हो, V1 कुक हो। त्यसपछि डिनर भनेको अब्जेक्ट भयो, त्यसपछि टुनाइट भनेको त आज राति, यो त टाइम एडभर्ब भयो, यो एक्स्ट्रा कुरा यहाँ आयो। सी विल कुक डिनर टुनाइट, सी भनेको उनी, आज राति भनेको टुनाइट भयो, अनि डिनर भनेको रातिको खानालाई डिनर भनिन्छ। त्यही भएर यहाँ खाना मात्रै लेखिएको छ, किनभने यहाँ आज राति लेखेको हुनाले रातिको खाना भनेर लेख्नु परेन, त्यो डबल लेख्नु परेन। त्यही भएर आज राति यहाँ आइसक्यो टुनाइट भनेको, त्यसपछि डिनर भनेको खाना, रातिको खाना, अनि कुक भनेको त बनाउनु हो। अब कुक, कुकभन्दा पहिला विल छ, विल कुक भन्दाखेरि बनाउने छिन् भन्ने अर्थ आयो। त्यस प्रकारले के भयो त, सी विल कुक डिनर टुनाइट भनेर भयो। अब यसलाई नेगेटिभ बनाउँदाखेरि पनि विद्यार्थीहरूले यसमा कुनै ठुलो कुरा छैन। अब यही जुन नियम भनिएको छ यसै अनुसार अब यो विल स्यालको पछाडि नट थपिदिएपछि नेगेटिभ भइहाल्यो, अनि त्यसपछि यो यसको क्वेसन बनाउँदाखेरि विल अथवा स्यालमा पहिला हेल्पिङ भर्ब लेख्ने, त्यसपछि सब्जेक्ट लेख्ने, अरू जस्ताको तस्तै सारेर क्वेसन मार्क राखेपछि क्वेसन पनि बन्यो। यस्तो प्रकारले विद्यार्थीहरूले सजिलैसँग यो अफर्मेटिभ सेन्टेन्स अर्थात् यो सकारात्मक वाक्यलाई नकारात्मक वाक्यमा अर्थात् नेगेटिभ सेन्टेन्समा परिवर्तित गर्न सक्नुहुन्छ। त्यसपछि फेरि क्वेसन सेन्टेन्समा पनि परिवर्तित गर्न सक्नुहुन्छ। यस्तो प्रकारले प्र्याक्टिस गर्नुपर्छ। अब we will visit our grandmother next week. We will visit our grandmother. We will visit our grandmother
mother will visit our grandmother next week. Next week. अब नियम बताइसकिएको छ, त्यसै अनुसार अब we will visit our grandmother next week भनेको हामी अर्को हप्ता हाम्री हजुरआमालाई भेट्नेछौँ। हाम्री हजुरआमालाई भेट्नेछौँ। अब यहाँ त्यही नियम लागू भएको छ। वी भनेको हामी, अर्को हप्ता भनेको नेक्स्ट विक, यसलाई हामीले लास्टमा राख्छौँ। यो त सब्जेक्ट भयो। सब्जेक्ट पछि हामीले हाम्री हजुरआमालाई, त्यसपछि हामी अर्को हप्ता, पहिला हामी भनेको वी, त्यसपछि विल भिजिट भनेको भेट्नेछौँ। भिजिट भनेको भेट्नु, त्योभन्दा पहिला विल लाग्यो। विल लागेपछि भेट्नेछौँ भन्ने अर्थ आयो। वी विल भिजिट, भेट्नेछौँ। कसलाई भेट्नेछौँ त? आवर ग्रान्डमदर। ग्रान्डमदर भनेको हजुरआमा, त्यही भएर आवर ग्रान्डमदर भनेको हाम्री हजुरआमालाई। यसरी भयो। वी भनेको हामी, अर्को हप्ता भनेको नेक्स्ट विक, हाम्री हजुरआमालाई भनेको आवर ग्रान्डमदर भयो, भेट्नेछौँ भनेको विल भिजिट भयो। यस्तो प्रकारले यो सेन्टेन्स पनि भयो। अब त्यस्तै प्रकारले अर्को सेन्टेन्स, ही विल प्ले फुटबल इन द इभिनिङ। ही विल प्ले हो यो, प्ले। He will play football. He will play football in the evening. He will play football in the evening. अब यो भनेको के हो त? ऊ साँझ फुटबल खेल्नेछ। ऊ साँझ फुटबल खेल्नेछ। ऊ साँझ फुटबल खेल्नेछ। अब ही भनेको ऊ भयो, अनि प्ले भनेको त खेल्नु हो। यो प्ले को अगाडि विल लागेपछि खेल्ने छ भन्ने अर्थ आयो। त्यसपछि फुटबल भनेको त फुटबल नै भयो। अब साँझ भन्दाखेरि हामीले इन द इभिनिङ भन्नुपर्छ। यो साँझको लागि इन पनि लगाउनु पर्यो, द पनि लगाउनु पर्यो। नेपालीमा त साँझ मात्रै भनिन्छ, अनि इङ्ग्लिसमा भन्दाखेरि इन पनि लगाउनु पर्छ अनि द पनि लगाउनु पर्छ। इन द इभिनिङ भनेर भन्नुपर्छ। नेपालीमा साँझ मात्रै भने भयो, इङ्ग्लिसमा त पहिला इन लगाउने, त्यसपछि द लगाउने इभिनिङको अगाडि, अनि इन द इभिनिङ भनेपछि बल्ल साँझ भन्ने अर्थ, यसरी पुरा अर्थ आयो। र ऊ साँझ फुटबल खेल्नेछ। ही विल प्ले फुटबल इन द इभिनिङ। त्यस्तै प्रकारले अब अर्को सेन्टेन्स, दे विल कम टु द पार्टी। अब अर्को सेन्टेन्स छ नम्बर 5 मा। नम्बर 5 मा
they will come to the party. They will come to the party. उनीहरू पार्टीमा आउनेछन्. उनीहरू अथवा तिनीहरू भन्ने पनि भयो. उनीहरू पार्टीमा आउने छन्. अब दे भनेको उनीहरू अथवा तिनीहरू, तिनीहरू भने पनि भयो. दे भनेको तिनीहरू अथवा उनीहरू, अनि कम भनेको त आउनु हो. विल लागेपछि आउने छन् भन्ने अर्थ लाग्यो. अनि यो कमको पछाडि टु लाग्छ. टु लगाउनुपर्छ किनभने यो कमले गति जनाउने भएको हुनाले कमको पछाडि हामीले टु प्रिपोजिसन लगाउनु पर्छ. त्यसपछि द पार्टी, पार्टीको अगाडि द लाग्छ. यो विशेष नाउनको अगाडि हामीले द लगाउनु पर्छ हैन. त्यही भएर द लाग्यो. अब द पार्टी भनेको पार्टीमा भयो. टु द पार्टी भनेपछि पार्टीमा भन्ने अर्थ आयो. यसरी टु द पार्टीले पार्टीमा भन्ने, यो मा भन्ने अर्थ यसरी दियो. यस प्रकारले के भयो त, दे विल कम टु द पार्टी भनेको उनीहरू पार्टीमा आउनेछन्. त्यस्तै प्रकारले अब अर्को सेन्टेन्स छ, यु विल लर्न इङ्ग्लिस सुन. अब के छ, यु अब यु विल लर्न इङ्ग्लिस सुन. अब यो के भयो त, तपाईँ छिटै अङ्ग्रेजी सिक्नुहुनेछ. तपाईँ छिटै अङ्ग्रेजी सिक्नु हुनेछ. यस्तो भयो. अब यो यु भनेको तपाईँ भयो, लर्न भनेको सिक्नु भयो. लर्नको अगाडि विल लगाएपछि सिक्नु हुनेछ भन्ने अर्थ आयो. छिटै भनेको सुन भयो. अङ्ग्रेजी भनेको इङ्ग्लिस भयो. यस्तो प्रकारले यु विल लर्न इङ्ग्लिस सुन. यस्तो प्रकारले के भयो त नेपालीमा, तपाईँ छिट्टै अङ्ग्रेजी सिक्नु हुनेछ.